ओभरअल सबै कुराहरू राम्रो छ होइन. अब लास्ट लास्ट टच थियो होइन हाम्रो यो टिमहरूको. अब लास्ट लास्टतिर अब पोखरामा क्याम्प भयो अनि त्यसपछि आएर तिनवटा म्याचेसहरू पनि खेल्यौँ. सो ओभरअल चाहिँ राम्रो छ. अब त्यही हो एउटा गोल लिएर गइरहेछौँ होइन कन्ट्रीलाई प्राउड गराउने. सो त्यसैमा फोकस छ अहिले त. लास्टमा आएर त सबै राम्रो भएछ होइन. सबैको एउटा कन्फिडेन्स चाहिँ हाई छ होइन. जसरी तिनवटा म्याचेसहरू खेल्यौँ पोखरामा ट्रेनिङ भयो त्यो ट्रेनिङ भयो होइन त्यसले गर्दा. सो ओभरअल चाहिँ सब राम्रो छ होइन. हाम्रो मेन भनौँ न हाम्रो फास्ट बलिङ एट्याक चाहिँ एकदम राम्रो छ जस्तो लाग्छ मलाई. सो लेट्स होप फर दि बेस्ट. हजुर त्यही अब रनर अप पनि त चान्सै छैन होइन. अब रनर अप भएर अब हामी हाँसेर आउँछौँ भन्नु चाहिँ छैन. सो विनरै हुनुपर्छ त्यसको लागि ट्रफी नै ल्याउनुपर्छ अनि वर्ल्ड कप खेल्नु छ भने. अनि वर्ल्ड कप भनेको सबैको ड्रिम हो. सो राम्रो छ सबै कुराहरू. अब आशा छ सबैले राम्रो गएर चाहिँ यो देशलाई प्राउड गराउँछ. एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ होइन. अब म भनेको अब एज अ लिडर होइन एज अ सिनियर प्लेयर यो टिमलाई लिएर जाने मैले नै हो जस्तो लाग्छ होइन. सो एकदमै ठुलो रेस्पोन्सिबिलिटी छ त्यसलाई फुलफिल गर्नु छ जसरी भए पनि होइन. अनि त्यसमा चाहिँ एकदमै फोकस छु म अहिले. सो अब यहाँ राम्रो गरेर यो कन्ट्रीलाई जिताएर लिएर आएर अनि सिनियर टिममा फेरि आउनु चाहिँ एउटा ठुलो सपना छ. एकदमै धेरै चान्स छ भनौँ न. अब जसरी जगतगुरु नै हुनुहुन्छ हामीसित होइन, उहाँ आफै नै एउटा लकी चामो मैले अस्ति नै भनेको थिएँ जस्तो. सो अनि उहाँको त्यो एफर्ट्सहरूले सबै कुराहरूले गर्दा चाहिँ होइन हाम्रो एकदम हाई चान्स छ. अनि यो 19 एज ग्रुपमा कोही पनि टिम एकदम राम्रो एकदम खराब चाहिँ हुँदैन होइन. सब एभरेज टिम हुन्छ, सब राम्रो टिम हुन्छ. सो वान बाई वान लिएर जान्छौँ सबै गेम्सहरू अनि वर्ल्ड कप एउटा सपना छ. सर्वप्रथम त अब यो देशलाई जिताएर लिएर आउने होइन, जसरी नि वर्ल्ड कप क्वालिफाई गराएर लिएर आउने अनि राम्रो पर्फर्मेन्स गरेर चाहिँ सिनियर टिममा जसरी भयो नि फर्किने चाहिँ एउटा ठुलो सपना छ अहिले. भनौँ न अब गुलसन भनेको हाम्रो एसेट थियो एउटा होइन, सबभन्दा ठुलो. उसको जस्तो ब्याटिङ र बलिङ भनौँ न यहाँ कसैको छैन अहिले यो एज ग्रुपमा. अनि एउटा लिडर थियो गुलसन होइन, अब एउटा मेन प्लेयर थियो गुलसन होइन. सो उसको चाहिँ एकदमै ठुलो त्यो रोल चाहिँ मिस हुन्छ जस्तो लाग्छ होइन. तर ओभरअल त्यो टिमलाई ब्यालेन्स बनाएर हामीले अब होइन सबै कुराहरू हेरेर चाहिँ लिएर जान्छौँ भन्ने आशा छ. उसको कमी चाहिँ नखलोस् त्यहाँ होइन, अनि फर्केर आएर चाहिँ फेरि उसलाई वर्ल्ड कपमा लिएर जान पाऊँ.